गर्भमा उठाउने छोरीलाई मृत्यु रहेछ हेरा किन शिर निहुराउँछौ हे छोरी जन्मेको बेला किन शिर निहुराउँछौ हे छोरी जन्मेको बेला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिगणहरू, न्यायको दराज हातमा लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र शिक्षक गुरुवर्ग, मेरा प्यारा प्रतिस्पर्धी साथीहरू र अन्य शिक्षक गुरुवर्ग, अन्य विद्यालय परिवारप्रति मजदुर हिमाली मौको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सुरुमा आज 2082 साल 3 महिना 13 गते हुन गएको यस आज शुक्रबारे कार्यक्रममा सहभागी हुन पाउँदा मैले आफूलाई निकै नै भाग्यशाली ठानेकी छु। यस लैङ्गिक हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा मेरा केही विचार राख्नका लागि सभाध्यक्ष महोदयसँग अनुमति मागे। सुरुमा हामीले लैङ्गिक हिंसा भन्ने बित्तिकै के बुझ्छौँ त लिङ्गका आधारमा शारीरिक, मानसिक र सामाजिक यौजनीका रूपमा